चाहियो यो होला चाँदी बजार हेर्दै गरौँ। अनि यो भनौँ न यहाँ बजारहरू यसलाई चाहिँ चाँदी बजार भनिँदो रहेछ। चाँदी बजारमा स्वागत छ हजुरहरूलाई। तपाईँ हुनुहुन्छ यो गाउँ रमाइलो गाउँ यो ठाउँहरू चाहिँ यस्तो पहाडै पहाडै चाँदीको सिक्काको चलन चलेको अवस्थामा जुवा खेल्ने ठाउँ भएको हुनाले त्यही बाटोदेखि चाँदी बजार चाहिँ नाम रहन गएको भन्ने कुरा चाहिँ रुङ्याङ है। हजुरको नाम चाहिँ मेघराज हो। मेघराज है। कस्तो छ आज चाहिँ एकदम गर्मी निलो आकाश अब लाग्छ मनसुन चाहिँ अलिकति हटेको जस्तो लाग्दैछ। गुड मर्निङ एन्ड नमस्ते। फेरि अर्को भिडियोमा स्वागत छ यहाँहरूलाई। अनि हामी चाहिँ आज जाँदैछौँ ए नमस्ते एउटा ठाउँ जहाँ चाहिँ एकदमै हाम्रो एकजना सब्सक्राइबरले चाहिँ त्यो ठाउँलाई खिचिदिनु है भनेर भन्नुभएको थियो। यहाँ सनमजी हुनुहुन्छ। गुड मर्निङ। ल ह्याप्पी संविधान दिवस। थ्याङ्क यू एन्ड सेम टु यु। ल गुड मर्निङ नानु। सरी गुड मर्निङ। खै यता गुड मर्निङ गुड मर्निङ। हराइँदैन हो एकदम त्यो चाहिँ संविधान दिवसमा हरायो नि बर्बाद छ है। यहाँ चाहिँ हुन्छ सहयात्री सन्तोष सर है एज अलवेज चाँदी बजारबाट हामी चाँदी लिएर आउने ल संविधानको दिवसको दिन ल कस्तो छ ल आज हामी लागेको एकदम 2081 सालको एकदम राईहरूको मर्दा बिहामा हरेक कार्यमा चाहिँ यो प्रयोग हुन्छ। सभ्यताको प्रतीक यस्तो छ यो चाहिँ रत्नचोक। बल्ल बल्ल आएको है ल यो चाहिँ कोका खोलाको पानी यो चाहिँ अलिकति तर्नुपर्ने स्थिति अहिले घाम लागेको कारणले अलिकति सुक्खा अलिकति खोला सुकेको अवस्था रहेछ। एकदमै घाम त हराइसक्यो है यो बाँसको जाली हो जाली पनि कहाँ लाउँछ र अहिले त्यो नेट यहाँ चाहिँ सिस्नुहरू चाहिँ खाँदैन छ मान्छेले है। यो त जैविक एउटा दबाई पो त हो यो त हाम्रो यो त हो त पोली
दामी हुन्छ भन्छ अरे रानी के हो खाएको छौ के हो यो बाटोमा भेटिएपछि मलाई किन किन कता कता मनभित्रबाट लाग्यो क्या भाइको नाम चाहिँ के अरे प्रजन है का आले है हर्दिया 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 चाहिँ फेरि मैले उतै सुनेको नाम हो क्या यो चाहिँ एउटामा उता मतलब हाम्रो एउटा पुर्खौली चाहिँ हर्दियाबाट गएको भन्ने चाहिँ सुनेको क्या ठ्याक्कै तिमीलाई भेटेँ भगवान्ले जुराइदिएछ ठिकै छ नि है त्यहाँ थुप्रै छ है नामदुङहरू त्यहाँनिर ल सोध्दै थियो भनिदिनु है म कुनै दिन आउँछु दामी ठाउँ यहाँ ठाउँहरू चाहिँ हामी आएको छैनौँ एक्सप्लोर गरेको छैनौँ घर आयो एउटा ठिक छ भइरहेको छ रमाइलो भइरहेछ है नानु के खाने अब ल सलाम सर अन्त के छ सर एकदमै राम्रो भइरहेछ आज हाम्रो दिन शुभै भइरहेछ एकदम स्मृतिको एउटा पाना पनि यहाँनिर रहेछ है एकदम पुरानो पुरानो हामी जन्तियाको काकाको बिहामा केटाकेटी नै हो नि त्यो त होइन काकाको बिहामा कस्तो दामी रहेछ नि अन्त बसेको ठाउँ रहेछ क्या है पुनर्ताजगी भयो क्या मलाई यो अवसर जुटाउने चाहिँ तपाईँ नै हो ल यहाँ चाहिँ भाइ रहेछ सुजन भाइ ठिकै छ हामीसँग बसिरहेको छ धेरै हेल्प गरिरहेको छ भाइ महेन्द्र क्याम्पसमा फर्स्ट इयरमा पढ्दो रहेछ यहाँनिर अहिले चाहिँ कफी ब्रेकमा छौँ कफी हामी एक दुई तिन चार पाँचजना छौँ भाइ खाऊ कफी खोइ तिम्रो यहीँ नानु हो तिम्रो खाऊ ल ह्याप्पी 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 सन्दान दिवस बाटोमा विश्राम लिने क्रममा दक्षिणपट्टि चाहिँ यो धारापानी भन्ने ठाउँ अनि यस्तो दामी छ यो ठाउँ चाहिँ क्या मजा आउँदैछ खानु यो धारापानी चाहिँ के भएर नाम भएछ सुन्दर रहेछ बसेको ठाउँ रहेछ नि त है लु रमाइलो भइरहेको छ एकदम एडभेन्चरस अफ रोड तर त्यही हो एकदम कफी यो यात्राले सुन्दर गन्तव्यमा पुर्याउँछ हामी चाहिँ मिनी भेरेडार भन्दा फरक नपर फेरि अर्को है पूर्वको मुस्ता यस्तो छ बाटो अब लगभग दुई घन्टाको यात्रापछि अब हामी लगभग हाम्रो गन्तव्यमा फाइनली आइपुग्यौँ यो हो चाँदी बजार चाँदी हेर्नु चाँदी सेतै सेतो रहेछ र यसले चाहिँ चाँदी बजार भनेको रहेछ ल
मलाई लाग्छ यही होला चाँदी बजार। ल हेर्दै गरौँ अनि यो सबैलाई सेयर गरिदेऊ न ल, चाँदी बजारको तिमीहरूकै ठाउँमा आएर ल भेटौँ ल। यसलाई चाहिँ चाँदी बजार भनिँदो रहेछ। विकासको क्रम जारी नै छ, यो डाँडा पाखाहरू यो खनेर चाहिँ बाटो जताततै रोकिएको छ है, त्यो पर पनि बस्ती होला। अनि हामी चाहिँ यहाँनिर छौँ ल, आउनुहोस् साथ। यहाँनिर दुई भाइ चाहिँ यहाँनिर यो क्यारम बोर्ड खेल्न सुरु गरिहाल्यो लु बाजी। एकदम ल ठिक छ, ठिक छ ल। चाँदी बजारको यो बिचमा चाहिँ यो वगु रहेछ, यहाँनिर यसलाई चाहिँ राखिएको मैले यो भिडियोमा देखेको थिएँ, तर यहाँनिर यस्तो रहेछ। अनि हावा चाहिँ साँच्चै नै यो सिरिरिरिरि हावा चलिरहने है। अनि यहाँनिर चाहिँ यो बोर्ड रहेछ, यहाँनिर चाहिँ यहाँनिर चाँदी बजारमा स्वागत छ हजुरहरूलाई, सदुवा खोला थाप्चो महाभारत बेसराङ आले महाभारत भेडेटार भन्ज्याङ किन्दाङ हर्दिया ल, यो मैले खोजेको यो चाहिँ हर्दिया पनि हो एउटा है। बडी नमस्ते, आराबेन हुन्छ ए मूल बाटो यही है, भोजपुर दिक्तेल तपाईँको यो धरान जानेको मूल बाटो यही हो। अनि यहाँनिर चाहिँ तपाईँको चाँदीको जुवा खेल्नुहुन्थ्यो चाहिँ कहाँको हो यो गाउँ, कहाँनिर छ यहाँनिर? ए यहाँनिर गाउँ छ है, पुरै गाउँ छ। उहाँबाट थाहा भयो कि यो चाहिँ एकदम मेन जङ्सन रहेछ, भोजपुर दिक्तेल धरान है। अनि उहिलेको बुढापाकाहरू चाहिँ यहाँनिर चाहिँ के गर्थ्यो अरे भने त्यो जुवा खेल्थ्यो अरे चाँदीको पैसामा है, सिक्कामा। अनि विभिन्न एउटा यसको कथाहरू रहेछ, यहाँतिर चाहिँ ढुङ्गा सेतो ढुङ्गा भएको कारणले पनि चाँदी है। अनि यस्तो रमाइलो गाउँ यो ठाउँहरू चाहिँ यस्तो पाहाडै पाहाड है, यो थुम्का फेरि उतापट्टिको थुम्का त्यो त्यो पर यस्तो ब्युटिफुल यो ठाउँ रहेछ, हावा सरर चल्ने रहेछ माथि नै रहे त्यो जाने बाटो पनि अरे यो दामी रहेछ ठाउँ, मन पऱ्यो मलाई चाँदी बजार चाहिँ। यो ठाउँ चाहिँ एकदमै रमणीय रहेछ, अनि चिसो हावा चलिरहने होइन, पूर्वको जोमसोमभन्दा फरक नपर्ला। अनि यो बाटो चाहिँ भेडेडार पनि जान्छ भन्ने चाहिँ सुनेको है, तर अहिले अलिकति एकदमै रफ छ अरे बाटो। हेन्ताङ चाहिँ यो हिले हिलेबाट पनि छ नि है, छिन्ताङ त्यो उकालो चाहिँ कहाँको? ए भेडेडार हो ए, त्यो त्यो ठाउँहरू चाहिँ के हो त्यो गाउँहरू चाहिँ? त्यो परको त्यो बिल्डिङ देखिरहेको छ नि त्यो आले हो त्यो हर्दिया भन्नेहरू चाहिँ कता? यता हो आले चाहिँ यता। चाँदी बजारमा आएर हामीले चाहिँ यो अर्ग्यानिक केरा खाएर चाहिँ ल बाजे गर्नुहोस्, बाजेले हामीले चाहिँ यहाँ टिका लगाएर चाहिँ टिका टिका लगाएर चाहिँ यहाँ चाहिँ ल धन्यवाद तपाईँलाई। यहाँ चाहिँ यो ठाउँमा आइपुग्दा यो यति सम्भावना बोकेको ठाउँ रहेछ यो चाँदी बजार है, धेरै सुनेको यो ठाउँको नाम, तर यहाँनिर आइपुग्दा यसको वास्तविक एउटा इतिहास चाहिँ के हो भन्ने एउटा हामीले विभिन्न मानिसहरूबाट बुझ्दै गर्दा फेरि यहाँ एकजना हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ यो ऐतिहासिक यो ठाउँको बारेमा चाहिँ केही ज्ञान रहेछ। हजुरको नाम चाहिँ? खगेन्द्र कुमार है। ए यही निवासी, यहाँको निवासी चारैतिरबाट एउटा चाहिँ मान्छेहरू आउँछन्
मान्छेहरू आएर जमघट गर्ने ठाउँ, चाँदीको सिक्काको चलन चलेको अवस्थामा त्यो बेला चारैतिरबाट मान्छेहरू आएर त्यहीँदेखि चाहिँ जुवा खेल्ने ठाउँ भएको हुनाले त्यही बाटोदेखि चाँदी बजार चाहिँ नाम रहन गएको भन्ने कुरा चाहिँ सुन्नमा आयो। यहाँबाट त्यो सिँढी देखिरहनु भएको होला, हजुर हजुर, मुक्तिनाथ मन्दिर पुग्नको भनेर चिनिन्छ, हजुर चिनिएको छ। एउटा माथि डाँडामा मुक्तिनाथ मन्दिर छ, हजुर, यसो बस्ने भक्तजनहरू बस्ने एउटा पार्क जस्तो, हजुर, चोट लाग्ने ठाउँ छ, हजुर, र यहीँ तल गुप्ती गङ्गा पनि रहेको छ, गुप्ती गङ्गा देवी स्थल पनि छ, र छेवैमा लक्ष्मी थान पनि छ। अनि यहाँबाट जुन अघि पनि भने तामराङ जुन बाटो भने तामराङ जाने बाटो, त्यहाँ बडुवा डाँडा छ, त्यहाँ पनि एउटा ऐतिहासिक ठाउँ हुने छ, अहिले चाहिँ अब विकासको क्रममै छ, एउटा किरातेश्वरको एउटा मन्दिर स्थापना भइसकेको छ त्यही डाँडामा, र बिस्तारै चाहिँ विकास गर्दै लाने एउटा। प्राकृतिक हिसाबले पनि यहाँनिरको मौसमहरू एकदम चिसो, घाम लागे तापनि यो बसेको ठाउँ, यहाँ माथि मन्दिर छ अरे, पूर्वकै मुक्तिनाथ मन्दिर, हामी त्यहाँ पनि जान्छौँ। अब आले यो हर्दिया भन्ने ठाउँहरू चाहिँ धेरै सुनेको, यहाँ चाहिँ रुङ्गेहाङ हाम्रो यो सन्तानहरू नै हुनुहुँदो रहेछ है। तपाईँको नाम चाहिँ? मेरो मेरो बस हो नामदुङ, नामदुङ रुङ्याङ, रुङ्याङ नामदुङ जेठा दाई मेरो अनि दाजुभाइ चाहिँ यहाँ रुङ्याङ, सबै यहाँनिर चाहिँ हाम्रो नामदुङको एउटा उद्गम स्थलको उहाँहरू नै हुँदो रहेछ, त्यो ठाउँको एउटा कटहरे है, हर्दिया कटहरे भन्ने ठाउँ सुनेको, तर आज भेट पनि भयो, ल खुसी लाग्यो है हाम्रो नामदुङहरू। अन्त यहाँ उहाँ खगेन्द्र हाम्रो सरलाई चाहिँ धेरै कुरोको ज्ञान रहेछ, उहाँहरूले अलिकति धेरै कुरो किम्बदन्तहरू बताइदिनु भयो है। अब अझै पनि हामी आउँछौँ, सुनि ल आउँछु म पछि है, हुन्छ हुन्छ जान्छु ल। कटहरे जहाँ चाहिँ रुङ्गेहाङ नामदुङहरूको एउटा रुङ्गेहाङ होइन नामदुङहरूको उद्गम स्थल चाहिँ यहाँ हो भन्ने एउटा कथामा बाजे बडाहरूबाट सुनेको, यो चाहिँ कटहरे, यो चाहिँ हर्दिया थियो है, हर्दिया कुन हर्दिया चाहिँ त्यो यतापट्टिको ओरोको डाँडा त्यो ग्राउन्ड जस्तो लाग्छ हर्दिया है त्यो आज 3 गते असोज 3 गते नेपालको संविधान लेखेको दिन, यहाँ चाहिँ बाउछोरी यो नेपालको झन्डा राष्ट्रिय झन्डा फरफराउँदै यो चाँदी बजारको यो सभ्य किरात राई सभ्यताको एउटा पवित्र स्थल यो वबु राखेको ठाउँमा चाहिँ यहाँनिर बाउछोरी चाहिँ यहाँनिर यसरी चाँदी बजारको अचानक भ्रमण रामको विष्णु पादुका हुँदै लगभग 1 घन्टा बढीको हारिमा बाइक सफर गरेर मजाले आउन सकिन्छ। अनि थोरै माथितिर मन्दिरसम्म यो चाहिँ मुक्तिनाथ शिवजी साँगुरीगढी पूर्वको मुक्तिनाथ पनि भनिँदो रहेछ, यस्तो उकालो स्टिप उकालो रहेछ, हुन त भगवान्को दर्शन गर्नु सहज चाहिँ हुँदैन है, त्यही कठिन एउटा यात्रा तय गरेर नै त्यो देवी देवताहरू चाहिँ बास गर्ने स्थान चाहिँ पुग्नु भनेको, एउटा कसरत गर्नुपर्छ भन्छ नि त होइन, भगवान् भनेको त मनभित्र हुन्छ वास्तवमा है, तर पनि यो हामीहरू किन यस्तो शारीरिक एउटा कसरत गरेर चाहिँ जानुपर्छ भन्नेमा चाहिँ लजिक मलाई के लाग्छ भने नि यसले त हाम्रो पसिना निकाल्छ नि त,
पसिना निकालेपछि त स्वस्थ रहन्छ नि त हैन माइन्ड फ्रेस हुन्छ एक्सरसाइज हुन्छ हैन त्यो भएर पनि एउटा लजिक त्यसरी लाग्को होला राम्रो हुन्छ त्यही भएर पनि होला जस्तो लाग्छ है यो चाहिँ मुक्तिनाथ बाबाको मन्दिर चाँदी बजारको यो आजको हाम्रो नास्ता ठिक छ सलामजी सही छ है मजाको स्वादिष्ट छ ल डल्ले खोर्सानी सन्तोष ठिक छ अकबरेछ र है ल यहाँ चाहिँ भाइ रहेछ भाइको नाम चाहिँ जीवन राई है घर चाहिँ हर्दिया है ए नानी नानी ए ए चलाउनु हुँदैन नि ल ठिक छ होइन चाँदी बजार एकदम हो ल ओके ल यहाँ चाहिँ भाइहरू रहेछ यहाँ भाइले चाहिँ हामीलाई मिठो चाउचाउ बनाइदिएको छ अब हामी खाइन्छ भाइ ल लाग्यौँ ल भाइको नाम चाहिँ के परे मेरो लोकेन राई लोकेन राई है यहाँ पसल रहेछ भाइको अनि भाइहरूले चाहिँ यहाँनिर चाहिँ सेवा सुविधा प्रदान गर्नुभएको रहेछ बहिनी पनि ल बहिनी लागे ल ल बाई बाई त भन्नु न हौ अन्त यहाँ सबै पाउँदो रहेछ आइसक्रिम साइसक्रिम ल अब हामीलाई पहाड चट्टान पहाड हरियाली सेतो ढुङ्गा चाँदी बजारको यात्रा एकदम मजा आयो खोलामा छौँ अहिले यो कोका खोला हो माथिबाट पाहाडबाट अझै सानो पानी थियो क्लियर थियो अहिले चाहिँ अलिकति धमिलो भएको छ सम्भव त लाग्छ माथि पानी पऱ्यो जस्तो छ एकदमै देख्नु रहेछ नानीले पानी खेल्ने विष्णु पादुकाबाट देखिएको यो धरान सहर हो फिजिएको छ Thank you.